आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। महानदी तीनधरीय समष्टि अन्तर्गत विभिन्न ठाउँबाट 64 परिवारले गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाको हातबाट झण्डा ग्रहण गरी नयाँ सोच अनि नयाँ विचारको भिजन, सोच अनि कामलाई देखेर पार्टीमा सामेल भएका छन्। पार्टीमा सामेल हुन अघि कोही विमलपन्थीका कार्यकर्ता थिए भने कोही गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ता थिए, कोही तृणमूलका समर्थक पनि रहेका थिए। पार्टीमा सामेल हुनेहरूलाई पार्टीमा स्वागत जनाउँदै महासचिव अनित थापाले तपाईहरूले सठिक समयमा सही निर्णय लिएको बताउँदै अहिले पहाडको लहर भनेको नै नयाँ सोच अनि नयाँ विचारको लहर हो। पहाड अब भावनाको राजनीति होइन, यथार्थको राजनीतिमा विश्वास गर्नेछ भनी बताएका छन्। तिनले तपाईहरू सोच परिवर्तन गरेर आउनुहोस्, मलाई तपाईको झण्डा भन्दा पनि मन चाहिएको छ भनी थप बताएका छन्। कम दोष हुँदैन, झण्डाको पनि दोष हुँदैन। कुनै व्यक्तिले काम बिगाऱ्यो भने पार्टीलाई दोष दिन्छ, झण्डालाई दोष दिन्छ। जुन पार्टी र झण्डाको कहीँ दोष हुँदैन नि त। तर त्यो एरियाको कुनै लिडर र व्यक्तिले काम बिगार्दाखेरि चाहिँ पार्टीलाई रिसले छोड्छ नि। पार्टी र झण्डाको त कहीँ दोष हुँदैन। त्यो जो लिडरसिप गर्छ उसले भुल गर्छ, उसलाई विरोध गर न। जस्तै मैले विमल रुङको सोचमाथि विरोध गरेर निक्लेँ, झण्डा त त्यही छ गोजामा, मैले छोडेन त। पार्टी पनि छोडेन, झण्डा पनि छोडेन। कसैको पार्टी र झण्डा बेवा हुँदैन हेर्नु, बुझ्नु भएन। त्यो एरियामा तपाईँहरू लिडरहरूले कुनै गलत काम हो, त्यो गलतको तपाईँहरूले विरोध गर्नुहोस्। काम बिगार्दैन म भएको ल्याउनुहोस्। तर एउटा कुरो मसँग तपाईँहरू जोडिनु भएपछि हेर्नुहोस्, झण्डा दिने एउटा प्रक्रिया मात्रै, मलाई झण्डा भन्दा पनि तपाईँहरूको मन चाहिएको छ। झण्डा दिँदै तपाईँहरू मसँग आउँछ भन्ने छैन। हेर्नुहोस्, तपाईँहरू झण्डा भन्दा ठुलो मन हो। हेर्नुहोस्, र यो मन चाहिँ हामी मिलेर काम गऱ्यो भने तपाईँहरूको जग्गा, तपाईँहरूको ठाउँ राम्रो हुन्छ हो। भोलितिर इन्डिभिजुअल इस्युज, प्रब्लम, दुःख सुख सबलाई हुन्छ। एउटा हामी परिवार भएपछि तपाईँहरूको दुःख मैले सेयर गर्नुपर्छ, मेरो दुःख तपाईँले सेयर गर्नुपर्छ। मैले सक्ने दुःख तपाईँहरूको मैले प्रब्लम सल्भ गर्नुपर्छ जग्गामा बसेर। त्यो एउटा जग्गामा छ। तर आउँदाखेरि चाहिँ म तपाईँहरूले के सोच्छु, एउटा ठुलो सोच लिएर आउनुहोस्। हुनसक्छ ल्याउँदाखेरि चाहिँ के गर्छ, लिडरहरूलाई हतार हुन्छ ल्याउनुको लागि, बुझ्नु भएन। अनि तपाईँहरूलाई सबै कुरो के सपना देखाएर आएको हुन्छ, मलाई थाहै हुँदैन त्यो सपना। फेरि मैले चाहिँ क्लियर भनेको यो कुरो चाहिँ लिडरहरूले तपाईँहरूको सपना छ भने त्यो चाहिँ काहीँ न काहीँ झुटको सपना पनि हुन्छ। हेर्नुहोस्, चाहिँ तपाईँहरूलाई म मेरो परिवारमा लिन सक्दिनँ। म क्लियर भन्नु, आउँदाखेरि पनि तपाईँहरू क्लियर होस् न, वाट इज वाट भन्नु होइन। लु भन्नुहोस् त, म जग्गामा पसिसकेपछि इलेक्सन जितेपछि मैले गर्ने कुरा मैले गर्छु। हेर्नुहोस्, अनि भोलि दिनमा आज तपाईँहरू म भएको आउनुभयो, तपाईँहरूको प्रब्लम भएपछि भोलि राजीवै चाहिन्छ भने चाहिँ तपाईँहरू म भएको आफै आउँदा पनि हुन्छ। जो रवि नै चाहिन्छ भन्ने पनि छैन, हाम्रो दाजु चाहिन्छ भन्ने पनि छैन, सञ्जीवै चाहिन्छ भन्ने पनि पर्खिनु पर्दैन। हेर्नुहोस्, मेरो घर खुल्ला हुन्छ, जति बेला म छुँदाखेरि तपाईँ सिधै आएर मलाई भेटेर तपाईँहरूको कुरा राख्नु सक्छ। हेर्नुहोस्, कोरोना संक्रमणले 1 वर्षपछि पुनः देशमा हलचल मचाइरहेको छ। हरेक दिन गत वर्षको रेकर्डहरूलाई पनि तोड्दै कोरोना संक्रमणले तीव्रता पक्रिरहेको छ भने तेस्रो पटक एकै दिनमा लाखभन्दा अधिक संक्रमित बनेका छन्, जसको कारण देशमा संक्रमणको सक्रिय मामिला 9 लाख पार भएको छ। महाराष्ट्रमा कोरोनाको रेकर्ड मामिला सामु आइरहेको छ भने दिल्लीमा पनि कोरोनाले साल 2021 को सबैभन्दा अधिक मामिला अघि आइरहेको छ। भारतमा गत 24 घण्टामा कोरोनाको रेकर्ड 1,26,789 नयाँ मामिला सामु आएको छ भने 6,085 जनाको मृत्यु भइसकेको छ। यसै क्रममा 59,258 जना भने कोरोना संक्रमण मुक्त भएका छन्। भारतमा अहिलेसम्म कोरोनाको मोट 1,29,28,574 पोजिटिभ मामिला सामु आइसकेको छ, जसमा 9,10,319 एक्टिभ केस रहेको छ।
पोखरेबुङ बजार स्थित साङ्गिटार फाटकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले यसपालिको चुनावमा कसैलाई मुख्यमन्त्री बनाउने त कसैलाई विधायक बनाउने लोभ छ, तर हामीलाई मुद्दाको लोभ छ भनी बताएका छन्। तिनले यदि यसपटक हामी हार्यौं भने पहाडका लागि त्यो ऐतिहासिक भूल हुनेछ भनी बताएका छन्। पार्टी अध्यक्ष मन घिसिङको साथमा आज निरज जिम्बाले पोखरेबुङ नागरी धजे समष्टिमा चुनाव प्रचार गरे। सुकी पोखरेबुङ फाटकदेखि स्वागत गरेर ल्याएपछि समष्टि सहसंयोजक वाइ लामाको अगुवाईमा प्रार्थी निरज जिम्बा सहित अध्यक्ष मन घिसिङलाई समर्थकहरूले पोखरेबुङ बजारमा भव्य स्वागत जनाएपछि जातीय वाद्यवादनको साथमा प्रचार पनि गरे। उनीसित पार्टी नेतृत्वहरू पनि सामेल थिए भने कार्यकर्ता अनि समर्थकहरूसँगै पोखरेबुङपछि साङमा, मगरजोङ, नागरी र धजेसम्म तिनले चुनाव प्रचार गरे। भेला हुनुभएका सबैजना ठुला ठालादेखि लिएर आमा बाबा, दाजुभाइ, दिदीबहिनी, नानीहरू सबै जति पनि भेला हुनुभएका र यहाँ चौकीमा बस्नेहरू ठुला ठालाहरू हाम्रा होइन सिनियर मेम्बरहरू पार्टीका, उहाँलाई पनि एउटा सम्बोधन गर्दै विशेष यहाँ पहाडका देवी देवतालाई पनि सम्झना गर्दै तपाईहरुको माझमा अब एउटा छोटकरीमा अब जुन चाहिँ आजको यो पथसभा भनौँ तपाईहरुसँग एउटा भेटघाट गर्ने एउटा मौका पनि पाएको थिएन। हमेसा थाहा छ मलाई पोखरेबुङ भ्यालीमा जेनेले पार्टी आपालाई, हरियो झण्डालाई कति मन पराउने माया गर्नेहरू छ भनेर त्यो पक्कै थाहा छ मलाई। त्यो तपाईहरुले मलाई बताउनु पर्दैन, यो मनभित्र बसेको चिज हो। र पनि कतिपय कारणले गर्दाखेरि मैले आउनु नपाउँदाखेरि, भेटघाट गर्नु नपाउँदाखेरि यसरी नै मैले तपाईहरुसँग धेरै एउटा ग्याप पनि भएको थियो। त्यही कारण आजको यो अवसरमा आज अब निरज भाइको के कुरा गर्नु, आज ठिकै छ एउटा बीजेपीको एउटा क्यान्डिडेट भएर उभिएको छ उहाँ, तर अब त्यो भुल्नु हुँदैन निरज भाइको अब भूमिका जुन संकटमा थियो जेनेरल पार्टी 6-7 वर्ष अगाडिको कुरा गर्दैछु म, त्यो टाइममा त्यो समयमा यो चट्टान झै उभिएर एउटा पार्टीलाई डिफेन्ड गरेको त्यो समयमा जग विमलको शासन हुँदाखेरि अगाडि आएर छाती खोलेर आफ्नो जानको पनि परवाह नगरी पार्टीलाई डिफेन्ड गर्ने एउटा तपाईँ र हाम्रो छोरा निरज भाइ माया गर्नुपर्छ। यसरी नै परेको खण्डमा देखाएको छ भाइले, निरज भाइले गरेको छ त्यो समयमा। यसले गर्दाखेरि पनि म उहाँलाई त्यही आशीर्वाद दिन्छु। दार्जिलिङ पहाडको जनताले पनि भाइलाई त्यही प्रकारले माया गर्छ, त्यो मलाई थाहा छ। त यसले गर्दाखेरि भाइलाई पनि धन्यवाद। त्यो सङ्कटको घडीमा त्यो प्रकारले उभिदिएको, चट्टान झै उभिदिएको पार्टीको लागि आपाको सिद्धान्त, हरियो झण्डाको सिद्धान्तलाई अलिकति पनि यताउता नगरी बसिदिएकोमा उहाँलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। कालेबुङ चालक महासंघ टाउन संयोजक रोशन मुखियाले आफ्नो पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। यस विषयमा तिनी स्वयंले विस्तृत जानकारी गराएका छन्। आज चाहिँ चालक महासंघमा धेरैवटा राजनीति गर्ने छ, धेरैवटा सङ्गठनको भने त 62वटा सङ्गठन छ, त्यसमा सबै एउटा राजनीति गर्ने क्षेत्र छ। सबैले आफ्नो व्यक्तित्व आफैले गर्छ है। आज हामीले कसैको चालकको महासंघको या आफ्नो एसोसिएसनको ब्यानर बोकेर गएको छैनौँ। आज व्यक्तित्व मेरो आजदेखि राजीनामा भएकोदेखि व्यक्तित्व कुरा गर्दाखेरि चाहिँ किन चाहिँ आज म चालक सङ्गठनबाट अलिकति पर भयो भन्दाखेरि चाहिँ कतिपय हाम्रो ड्राइभर दाजुभाइहरूलाई चाहिने कुरो आँखाले देखिरहेको कुरो पनि कति कुरो चाहिँ गर्नु नसक्दाखेरि चाहिँ आज व्यक्तिगत भएर चाहिँ अलिक म ग्राउन्डमा अलिकति भए नि फ्रिडम भएर काम गर्नु सक्छु कि उनीहरूसँग सायद सम्मिलित भएर काम गर्न सक्छु कि भन्ने चाहिँ कुरो। किनकि आज हामीले अलिकति हाई लेभलमा काम गऱ्यो भने अलिकति त्यो प्रेसरलाइज भएर जान्छ है। अब चालक महासंघकै अध्यक्ष हुनुहुन्छ है, हामीले नराम्रो भन्नु कोहीलाई केही छैन, र पनि आज चालकहरूको निम्ति चाहिँ पक्का गरेको हुनुपर्छ र
कसैको पछि नलागेर कुद्ने भनेर चाहिँ एउटा मनमा दुःख गुनासो लिएर चाहिँ आज चालकहरूको हितको लागि चाहिँ राजीनामा चाहिँ दिएको कारण, किनकि ड्राइभरहरूको लागि एउटा सङ्गठन बनिन्छ, ड्राइभरहरूको लागि काम गरेन भने त्यो कुरो त्यो सङ्गठनै बसेर चाहिँ के गर्नु भनेर चाहिँ म चाहिँ आज बाहिर भएको कारण चाहिँ त्यो हो। हेर्नु तपाईँले दिनदिनैदेखि ट्राफिक व्यवस्थादेखि लिएर हेर्नुहोस्, गाडी राख्ने जग्गा छैन, एउटा स्ट्यान्ड भनेको कुरोहरू कहिले राम्रो भएर गएन। यो कुरो दिनरात पुलिसको भगाएर आज हामीले दिनमा 500-600 रुपियाँ घरमा लिएर जानुपर्ने, त्यो पनि पुलिसलाई दिनुपर्ने, कुनै केलाई गर्नुपर्ने। आज हाम्रो बाटोमा गाडीको यस्तो भएर अहिले हामीले के त्यस्तो कुरो आज हेर्नुहोस् न, स्वयं तपाईँहरू सिलगढी जानुहुन्छ होला, बाघपुलको त्यहाँनिर उनीहरू डेरा हालेर बसिरहेको छ। त्यो कुरोहरू कहिलेदेखि आवाज उठाएको, त्यो कुरोहरूलाई नगरिदिनु। कति इमर्जेन्सी गाडीहरू हुन्छ, उहाँहरूलाई पनि नगरिदिनु, गाडी नरोकिदिनु भनेर त्यस्तो कुरोहरू हेर्नुहोस्। बाटोमा घाट लगाएर बसेको छ, त्यस्तो कुरोहरूलाई हेरिँदै अनदेखा गरिरहेको छ सबै कुरो। र त्यस्तो कुरोहरूलाई लिएर चाहिँ म चाहिँ त्यो कुरोहरूलाई चाहिँ मान्दिनँ, किनकि हाम्रो चालक दाजुभाइ पनि उसको फ्यामिली छ, उसलाई फ्यामिलीलाई पनि आज रोजगारी छैन, आज एउटा गाडी चलाएर एउटा फ्यामिली पाल्ने काम चाहिँ गरिरहेको छ, त्यो पनि बाधा हाल्छ भन्ने कुरोहरू चाहिँ उनीहरूलाई हामीले त्यो छाता सङ्गठनमा बसेर उनीहरूलाई त्यो पनि गर्नु सकेन भने त्यो सङ्गठनमा बसेर पनि त्यति हामी काम लागेको जस्तो चाहिँ लाग्दैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा
भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। आज बिजनबारी गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी कार्यालयमा TMC दार्जिलिङ पुलबजार खण्ड अनि गोजमुमो विमलपन्थीको संयुक्त सभा सम्पन्न गरियो। संयुक्त सभामा आउँदो विधानसभा चुनावमा गोजमुमो प्रत्याशीलाई 3वटा आसनबाट जिताउनु पर्ने र यसको निम्ति संयुक्त रूपले प्रचारमा उत्रिनु पर्ने बारे छलफल गरिएको गोजमुमो महकुमा सचिव शरण लामा अनि हिल TMC महकुमा महासचिव निर्मल सिंहले बताएका छन्। सभामा TMCबाट दार्जिलिङ पुलबजार खण्ड सभापति परवरी सुब्बा अनि गोजमुमो विमलपन्थीबाट योगेन्द्र राईलाई संयोजकको रूपमा चयन गरिएको शरण लामाले जानकारी गराएका छन्। यो आउँदो चुनाव 17 तारिक अप्रिलमा जुन चुनाव हुन गइरहेको छ त्यसको निम्ति हिल तृणमूल कांग्रेसले जुन एउटा डिसिसन लिनुभयो कि उहाँहरूले पनि हाम्रो पार्टीको उम्मेदवार श्री पेम्बा छिरिङलाई टिभीको चिन्हमा भोट दिएर विजयी गराउने उहाँले जुन एउटा निर्णय लिनुभयो त्यो निर्णयलाई हामी सम्पूर्ण 4वटा समष्टि चुङथुङ, बिजनबारी, रेलिङ, रिम्बिक, हामी सम्पूर्ण 4वटा समष्टिले त्यो निर्णयलाई स्वागत जनाउँदै र आज हामी हिल तृणमूल कांग्रेसका प्रतिनिधिगण पुलबजार दार्जिलिङ ब्लकका सभापति श्री परवरिश ज्यू अनि दार्जिलिङ डिस्ट्रिक्ट कमिटीका सेक्रेटरी हिल तृणमूल कांग्रेसका श्री निर्मल सिंहज्यू अनि हाम्रो 4वटा समष्टिका प्रतिनिधिगणलाई लिएर एउटा सभा बस्यौं र त्यो सभाको मुख्य एजेन्डा के थियो भने हाम्रो यहाँनिर एउटा कोअर्डिनेसन कमिटी, दुईटै पार्टीलाई लिएर एउटा कोअर्डिनेसन कमिटी गठन गर्नु एकदम नितान्त आवश्यक देख्यौं। किनभने हामी यो कोअर्डिनेसन कमिटीले हामी तय गरेर बुथ बुथमा गएर डोर टु डोर हामी क्याम्पेनिङ गरेर र अहिले जुन भनिँदैछ विपक्षीले कि हामीले 2019 मा जब श्री विनय तामाङ उम्मेदवार भएर उठेको थियो त्यति बेला हामीले यति पर्सेन्टेज यति भोट पायौं भनेर, तर यो बिर्सिन गएछ कि त्यो भोट चाहिँ सम्पूर्ण TMC क्याडर, TMC परिवारका सदस्यहरूले दिएर त्यो भोट, त्यो पर्सेन्टेज पाएको भोट थियो। आज हामी जो 7 तारिकको दिन बिजनबारी गोजामुमो कार्यालय, इलेक्सन कार्यालयमा एउटा जोइन्ट सभा बस्यौं। यो जो चाहिँ हाम्रो गोजामुमोको सेन्ट्रल कमिटी अनि हाम्रो दार्जिलिङ सब डिभिजन कमिटी बसेर तय गरेको कुरालाई जो गरेको कमिटी एउटा जोइन्ट कमिटी हुनुपर्छ, माथि अब जोइन्टली काम हुँदैछ, ब्लक लेभल र समष्टि लेभल र जिपी लेभल हुनुपर्छ भने त्यो आज कमिटी भयो। त्यो कमिटी गठन भयो। असल प्रकारले 2 तर्फकै सदस्यहरू लगाएर विशेष गरी यो भोटको निम्ति म आह्वान गर्छु। यसपालि हामी यो भोट टिभीको चिन्हमा दिएर हामी जिताउँछौँ। अहिले यहाँ हाम्रो सरनजीले भन्नुभयो यो चाहिँ डिस्ट्रिक्ट कमिटी, तृणमूल डिस्ट्रिक्ट कमिटीले चाहिँ दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा
टिभीको चिह्नमा भोट दिएर जिताउने पिटीवालालाई अनि खरसाङ र कालिम्पोङमा टेबलको चिह्नमा तृणमूलले भोट हालेर अवश्य जिताउनेछ। कारण यो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युसन कुरा गर्दाखेरि यो अहिले उनीहरूले जित्छु भन्दैछ, बिजेपीले जित्छु भन्दैछ। बिजेपीको भोट 19मा बिजेपीले भोट जितेको थियो निरज भाइले, त्यति बेला विमल गुरुङज्यूको निर्देशमा भोट खसालेर त्यो भोटहरू जितेको, जेएनएलको भोटले होइन। बिजेपी त छँदै छैन यहाँ, अहिले फाटाकफुटु उम्रिँदैछ बर्खाको च्याउ जस्तो। अनि हाम्रो लास्ट इयर हामी 19मा हामीले भरपूर प्रयास गरेका थियौँ हाम्रो विनय भाइलाई जिताउने। हाम्रो अलायन्स थियो, हामीले अलायन्स निभाएकै हो, त्यो धर्म निभाइ राजनीतिक धर्म निभाएर हामीले खटेको थियौँ। तर त्यहाँनिर 41,000 समथिङ मात्रै पाएको थियो भोट। तर 2016मा साधारण सुब्बा सिङ्गो टिएमसीबाट उठ्दाखेरि टिएमसीले भोट पाएको थियो दार्जिलिङ एसेम्ब्लीबाट 46,600 कति। तर 19मा चाहिँ 41,000 पाए भन्नुभन्दा त्यो 5,600 कहाँ भयो? त्यो 41,000 भोट चाहिँ एकदमै हामी कपालहार गर्छौँ, त्यो चाहिँ टिएमसीको भोट हो। किनभने टिएमसीको उम्मेदवारले 16मा त 46,600 भोट पाए, 47,000 भोट पाए। एकीकृत कर्मचारी संगठन कालेबुङ जिल्ला समितिले विमल गुरुङ खेमा समर्थित कालेबुङ विधानसभा उम्मेद्वार डाक्टर आरबी भुजेललाई समर्थन गर्ने भएको छ। उक्त कुराको संगठनका जिल्ला अध्यक्ष केसी राईले घोषणा गरेका छन्। यसो चाहिँ के भनेदेखिलाई आगामी विधानसभा चुनाव 22 समष्टिमा चाहिँ हामी अब तृणमूल पार्टीको एउटा भातृ सङ्गठन भएको नाताले गोजामु 1 को प्रत्याशी डाक्टर आरबी भुजेललाई समर्थन जनाउने हामीले निधो गरेका छौँ। र अब यो जुन चाहिँ निर्णय चाहिँ अब हिजो दार्जिलिङमा सेन्ट्रल कमिटीले एउटा निर्णय लिएको मार्फत यो चाहिँ हामीले यो सर्वसाधारणलाई भन्न लागिरहेछौँ। र अब त्यसमा चाहिँ के छ भनेदेखि अब हिल तृणमूल कङ्ग्रेसले द इस्यु अफ एब्जर्प्सन अफ पे ब्यान्ड इम्प्लोइज अफ जिटिए अन रेगुलर बेसिस विल बी टेकन अप बाई द पार्टी विथ द गभर्मेन्ट विथ द अटमोस्ट एफोर्ट एन्ड सिन्सियरिटी भनेर चाहिँ हिल तृणमूल पार्टीले हामीलाई एउटा भातृ सङ्गठन भए तापनि हाम्रो यो जुन चाहिँ एकत्रित कर्मचारी सङ्गठनको एउटै माग दीर्घ दिनदेखि रहिबसेको यो जुन स्थायीकरणको मुद्दा छ, यसको लागि चाहिँ हिल तृणमूल पार्टीमा हामीले भित्र पसेका थियौँ लास्ट नोभेम्बरमा। र त्यहाँदेखि पछि चाहिँ अब हिल तृणमूल पार्टीका शीर्ष नेतृत्वहरूसँग हामीले जतिवटा कागजपत्र जे प्रकारले काम गर्नुपर्ने थियो त्यो जम्मै कलकत्ता व्यापी भएर हामीले धेरैवटा काम गरिसकेका छौँ। र अब यसरी काम गर्दा गर्दै टक्क यो विधानसभाको अब चुनाव आएको नाताले हामीलाई त्यो काम अलिकति स्थगित भएको हामी महसुस गर्छौँ। र पनि अब हिल तृणमूल पार्टीको भातृ सङ्गठन भएको नाताले हाम्रो मेन मुद्दा नै उहाँहरूले हाम्रो मातृ सङ्गठनले समाधान गरिदिने भन्ने पक्षमा चाहिँ हामीले चाहिँ यो विधानसभा चुनावमा हाम्रो यो पार्टीले जस्तो प्रकारले सेन्ट्रली सल्लाह गरेर गोजामु 1लाई सघाउने एउटा अब निर्णय लियो र त्यही निर्णयलाई सर्वोपरि मानेर हामीले आगामी दिनको चुनावमा चाहिँ गोजामु 1 प्रत्याशीलाई समर्थन जनाउने निर्णय लिएका छौँ। देशमा कोरोनाको बढ्दो संक्रमणलाई लिएर आज प्रधानमन्त्री मोदीले मुख्यमन्त्रीहरूसँग बैठक बस्ने भएको छ। उक्त बैठकमा बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी भने सामेल नहुने बताइएको छ। चुनावी वातावरणको कारण हाल विभिन्न राजनैतिक पार्टीहरू प्रचार प्रसारमा लागि परेका छन् भने देशमा कोरोनाको संक्रमणको गति पनि अत्यन्त तीव्र बन्दै गइरहेको छ। पीएम मोदीले आज साँझ कोरोना विषयमा राज्यहरूका मुख्यमन्त्रीहरूलाई बैठक बोलाएका छन्, तर बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी भने सामेल नहुने बताइएको छ। बैठकमा बंगालको प्रतिनिधित्व चीफ सेक्रेटरी अलापन बन्दोपाध्यायले गर्ने बताइएको छ। बिजनबारी भेकमा अहिले चितुवा ठूलो समस्या बनेको छ, जसले घरमा पालिएका गृहपालित कुकुर, सुँगुर, बाख्रा लगायतका पशुहरू खाएपछि स्थानीय मानिसहरू अत्यन्तै आतंकित बनेका छन्। यसलाई रोकथाम गर्न सम्बन्धित वन विभाग सामु अपिल समेत गरिरहेका छन्। यस्तै घटना झेपी ग्राम अधीनस्थ रमिती गाउँमा घटेको छ भने उनीहरू आफ्नो चौपाया कसरी बचाउने भन्ने विषयमा ठूलो सङ्कटमा छन्।
आफूहरू ठूलो सङ्कटमा परेको बताउँदै घरमा पालिएको विभिन्न पशुहरू खाएर नजिकैको ओडारमा चितुवा बसेको प्रमाण पाएको, त्यसैले वन विभागले यसबारे उचित कारबाही गरिदिने अनुरोध स्थानीय नरेन्द्र राईले गरेका छन्। गाउँमा बालबालिका घरबाट निस्कन पनि डराइरहेको तिनले थप बताएका छन्। स्मरण रहोस्, यस्तो घटना यसभन्दा अघि पनि आएको, यद्यपि हालसम्म कुनै उचित कारबाही नभएको बताइएको छ। मेरो नाम फुर्ते शेर्पा, म यता झेपी रमितेमा बस्छु। मेरो कुकुर 3 तारिकको दिन यसरी चितुवाले खाएर त्यो जग्गा हामीले हेऱ्यौँ। त्यो जग्गामा चितुवा बस्ने जग्गा थाहा पाएर चाहिँ फरेस्ट डिपार्टले चाहिँ अब चाँडोभन्दा चाँडो कारबाही गरिदियोस्। र विगत दिनमा यस क्षेत्रमा विशेष गरेर गुर्दुमबाट एउटा मिडिया रिपोर्ट मार्फत हामी फरेस्ट डिपार्टमेन्टलाई के निवेदन गरेका थियौँ भनेर भन्दाखेरि यहाँ पर सुँगुर कुकुरहरू चितुवाले खाएको र त्यसको प्रमाणहरू पनि हामीले भेटेर है त्यसको भिडियोहरू पनि छ हामीसँग र हामीले फरेस्ट डिपार्टलाई कारबाही गरिदिया जाओस् या क्षतिपूर्ति दिया जाओस् भनेर हामी निवेदन गरेका थियौँ। उहाँहरूले केही पनि गरिदिनु भएन र त्यहाँदेखि यसो लगातार हाम्रो क्षेत्रमा यहाँनिर रमितेमा डाँडा गाउँमा हालै पनि यहाँ ताराकुमार मगरको एउटा सुँगुर, यहाँ दलबहादुर राईको बिरालो, यहाँनिर पेम्बानुरी शेर्पाको कुकुर, फुर्ते शेर्पाको कुकुर, अनि हिजो मात्र पनि चुडाकर्ण राईको कुकुर खायो। र अघि हामी बिहान जाँदाखेरि यहाँ पर एउटा ओडार छ र त्यहाँनिर बस्दो रहेछ है, त्यहाँनिर एकदमै त्यो ओडारमा दुर्गन्धहरू आइरहेछ, वरिपरि पुरा पाइलाहरू छ। हामी जान पनि हामीलाई डर लाग्यो र हामी फरेस्ट डिपार्टमेन्टलाई के निवेदन गर्न चाहन्छौँ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले चाँडो कारबाही गरिदिनुहोस्। हामीले यो निवेदन बार गरिरहेछौँ मिडिया मार्फत र अहिले हामीले उहाँहरूसँग सम्पर्क पनि गरेका छौँ र यहाँनिर रिम्बिकलाई पनि गरेका छौँ, सालेबुङलाई पनि गरेका छौँ र उहाँहरूले सायद कारबाही गरिदिनुहुन्छ होला। र हामी मिडिया मार्फत के भन्न चाहन्छौँ भने उहाँहरूलाई हाम्रो चाहिँ यो अन्तिम पल्ट हो तपाईँहरूलाई निवेदन, यदि गर्नु भएन भने चाहिँ हेर्नुहोस्, अहिले त यहाँ हामीले पाल्तु जानवरहरू मात्रै खाँदैछौँ, हुनसक्छ भोलिको दिनमा मान्छेलाई एट्याक गर्नुसक्छ, हाम्रो आफ्नो रक्षा त गर्नु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ हामी गाउँ मिलेर कारबाही गर्नु बाध्य हुन्छौँ। तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ चाँडोभन्दा चाँडो कारबाही गरिदिया जाओस्। अनि जसको सुँगुरहरू खाएको छ चिकेराई हो, म रमितेमा बस्छु र मेरो कुकुर हिजो चितुवाले खाएको थाहा पाएपछि चितुवालाई हामीले बिहान हेर्दाखेरि त्यही परको एउटा ओडालमा बसेको थाहा लाग्यो र यसलाई फरेस्ट डिपार्टमेन्टले केही कारबाही गरिदिया जाओस् भनी म नम्बर निवेदन गर्छु। र मेरो कुकुर यहाँ पर ओडालमा लगेर चितुवाले खाएछ, त्यो चितुवा त्यहीँ छ अझै पनि र यो चाहिँ तपाईँहरूले छिट्टो वन विभागले कारबाही गरिदियोस्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।